ब्रेकिङ अचम्म लज्जास्पद घटना भएको छ, कुरा आएको छ क्या। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिङ्गापुर उपचारको लागि जानुभएको थियो, तर त्यहीबाट हङकङ प्रस्थान गर्नुभएको छ। नेपाल फर्किनुहुन्न कि क्या हो? तपाईँलाई भने होइन, प्रमाणको सामान्य तर्कले काम गर्छ। कानुनको प्रयोग गर्दा विवेकको प्रयोग गर्नुपर्छ। प्रमाणको सामान्य तर्कले काम गर्दैन। उहाँको चाहिँ घरमा लुकाएका चाहिँ के भन्दा अरबौं पैसा चाहिँ जलाएको दृश्य तपाईँले देख्नुभयो भने उहाँ स्वयं त्यो त नाटकको एआई, त्यहाँ त प्रत्येक जनताहरूले चाहिँ देखाएको जलाएको हामीले देखेको चस्मादित गवाह त हामी छौँ नि। भने उहाँ त के भन्दा उपचारको नाममा आफ्नो धर्मपत्नीलाई लिएर चाहिँ सिङ्गापुर जानुभएको थियो। अब उहाँ चाहिँ जानुभएको छ चाहिँ अहिले चाहिँ हङकङ जानुभएको छ, भोलि उहाँ अमेरिका जान सक्नुहुन्छ। उहाँ फर्कने आधार छैन। यो त के भन्दा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर मेन पहिलो लेयरका नेताहरूको बास भनेको के भन्दा उनीहरूको सम्पत्ति मतलब छानबिन गरेर देश तथा विदेशमा लगानी गरेका सम्पत्ति छानबिन गरेर राष्ट्रिय राज्य कोषमा ल्याएर उहाँहरूले चाहिँ के भन्दा आजीवन कारावास बाहेक अन्य विकल्प एक छैन, दुई छैन, तीन छैन, त्यो हुनैपर्छ। र अहिले बालेन्द्र शाहको नेतृत्वमा भएको सरकार र चाहिँ के भन्दा सभापति रवि लामी छानेको चाहिँ समर्थन र सहयोगमा चाहिँ उहाँहरू दण्डित हुनु नै पर्छ। यो जनताको माग पनि हो, मुलुकको माग पनि हो र चाहिँ जनताले चाहेको अहिलेको अवस्था पनि हो। हेर्नुहोस्, स्याल सुँगुर हुलमा जनता परे भुलमा भनेर जेनजीका अभियन्ताहरूले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न प्रेसर दिएका छन्। अनि प्रेसर दिनु स्वाभाविक हो, किन भन्दा दुधको दुध पानीको पानी हुनुपर्छ भनेर चाहिँ माग गर्नु, सार्वजनिक हुन पाउनु, को दोषी को निर्दोष भनेर चाहिँ एउटा परियाललाई जस्तै राजहंसले के गर्छ, दुध र पानी एकै ठाउँ दिनु भने राजहंसले दुध र पानी छुट्याएर पिउँछ। हेर्नुहोस्, त्यो खालको परिस्थितिमा जनताले, जागरुक युवा नेपाली जनताले दोषी र निर्दोषको हुन् र घटनाक्रमको परिस्थिति कसरी, किन, कसले, कहाँबाट कसरी भएको थियो भन्ने कुरामा जान्न पाउने अधिकार हो। र उनले त्यो कार्की आयोगको छानबिन प्रतिवेदन सार्वजनिक गर्नको लागि माग गर्नु स्वाभाविकै परिस्थिति। हेर्नुहोस्, भनेपछि कारबाही हुन्छ कि हुँदैन, सार्वजनिक हुन्छ कि हुँदैन? मलाई के लाग्छ भने यस्तो अब रहेको कला कारवाही गर्नुहुन्छ। यही चाहिँ राष्ट्रिय चाहिँ मानवाधिकार आयोगबाट 1000 पृष्ठको छ, 1000 पृष्ठको अनुसूची सहित निकालिएको अवस्था छ, हजारौं फुटेजको अवस्था छ। त्यहाँ चाहिँ बराबर डिरेक्सन गर्ने, गाइडेड गर्नेदेखि लिएर चाहिँ हरेक चाहिँ मान्छेहरूको कुराहरू त्यहाँ आएको अवस्था छ। अहिले सेनापतिलाई पनि विवादास्पद बनाउनु चाहिँ के भन्दा अर्थपूर्ण नरहेको म ठान्दछु। सेना भनेको अन्तिम शक्ति हो। यो चाहिँ राष्ट्रिय शक्ति भनेको अन्तर्राष्ट्रिय शक्तिको रूपमा सेनाले चाहिँ देशलाई एउटा कवच र कभरको रूपमा राखेको हुनाले सेनापतिको भूमिका तत्कालीन अवस्थामा चाहिँ प्रशंसनीय भएको र सेनाले नै सरकार बनाएर अहिलेको अवस्थामा पुर्याएको हुनाले अहिलेको चाहिँ सम्मान्य सेनापति अशोक सिंहदेवज्यूलाई धन्यवाद नदिइरहन सकिँदैन। कि बालेन शाहले यति बेला दैलेखको पेट्रोल खानीलाई उत्खनन गर्ने काममा निकै जोड दिनु भएको छ भनिन्छ क्या। स्थायी समस्याको समाधानको लागि पेट्रोल खानी उत्खनन हुँदैछ। तपाईँले यसलाई कसरी हेर्नु भएको छ? होइन, मूलत के छ भन्दा जब काठमाडौँ महानगरपालिकाको मेयरको चाहिँ भनौँ जिम्मेवारी लिँदाको अवस्था पनि बालेन्द्र शाहले दैलेखको चाहिँ के भन्दा पेट्रोल खानीको लागि चाहिँ के भन्दा प्रेसर र स्वयं भ्रमण गर्न जाने अवस्था पनि बनेको थियो। चासो, चिन्ता र चासो लिएको अवस्था थियो। उहाँ नै स्वयं प्रधानमन्त्री हुनुहुन्छ। देशमा रहेका एउटा के भन्छ ग्यास उद्योगहरू, अब तपाईँको पेट्रोल खानीहरू, डिजल खानीहरू, तामा खानीहरू, फलाम खानीहरू जति चाहिँ के भन्दाखेरि माणिक्यहरू छन् ती चिजलाई चाहिँ व्यवस्थापन गरेर विश्व बजारमा हामीले चाहिँ के भन्दाखेरि पुर्याएर देशलाई समृद्ध विकासको खाका कोर्ने, प्राकृतिक सम्पदालाई व्यवस्थित, सुरक्षित र संरक्षित गर्ने मुद्दामा एउटा विज्ञहरूको चाहिँ के भन्दा एउटा टोली गठन गरेर देशलाई रूपान्तरण र समृद्धिको चाहिँ बाटोमा डोराउनलाई अहिले ठुलो एउटा प्रेरणा पनि दिएको छ। आज चाहिँ के भन्दा दैलेखको चाहिँ पेट्रोल खानीलाई चाहिँ के भन्दा प्युरिफिकेसन भनौँ गरिसकेपछि नेपालले चाहिँ के भन्दा बङ्गलादेश, भारत, श्रीलङ्का, पाकिस्तान, चीन समेतलाई के भन्छ भन्दा पेट्रोलियम पदार्थ चाहिँ के भन्छ बेच्छ। हामी धनी सुरु गरेको भन्ने भइरहेछ त्यहाँ फेरि। अनि यो के त भन्दा पहिलेदेखि नै चीनबाट चीनका विशेषज्ञहरूले यो दैलेखमा मात्रै होइन, झापा हेर्नुहोस्, जुम्ला हेर्नुहोस्, दाङ हेर्नुहोस्, अब तपाईँको चाहिँ के भन्दाखेरि अर्घाखाँची हेर्नुहोस्,
देशका प्राय चाहिँ त्यो जिल्लाहरूमा चाहिँ के छ भन्दाखेरि विभिन्न खानीहरू छन्, काइनेटिकका ढुङ्गाहरू छन्, युरेनियमका पहाडहरू छन्। भने यो देश चाहिँ प्राकृतिक सम्पदाले ओतप्रोत भएको देशलाई एउटा के भन्दा गार्जियनसिप, उचित नेतृत्व, सही नेतृत्वको अभावको कारणले गर्दा के भइदियो भन्दाखेरि यहाँ चाहिँ के भन्दा विकास हुन सकेन। यिनीहरूले आफ्नै परिवार पोषण गर्नको लागि, आफ्नै वृत्ति विकासको लागि यिनीहरूले के गर्यो, देशलाई र मुलुक र जनताको हकमा यिनी गएनन्। तसर्थ हामी के भन्दा एउटा समृद्ध देशका नागरिक भएर हामीले चाहिँ सुनको कचौरामा अथवा सुनको कमण्डलुमा विश्व सामु भिख माग्ने मगन्ते बनाएको यथार्थ हो। बालेनको यसमा रुचि पनि छ र उनले देशलाई के परिवर्तन गर्छन् भन्ने जनताको चाहना भएको भनेपछि बालेन शाह प्रधानमन्त्री भइसकेपछि यी पहाडहरूले, यी खनिज पदार्थहरूले न्याय पाउँछन्? न्याय पाउँछन्। अहिले बन्धक भएर गएको अवस्था छ, देखियो सङ्केत। देखियो आज चाहिँ हेर्नुहोस् न, अब अफगानिस्तानमा हिरा थिए, मडी माणिक्य थिए, विभिन्न देशमा भनौँ विभिन्न विदेशीहरूले पनि आँखा गाडेको अवस्था थियो। हामी त नेपाल त विश्वलाई के भन्दाखेरि यतिसम्म चाहिँ खनिज पदार्थको भण्डारण छ, यसलाई सदुपयोग र संरक्षण र चाहिँ उत्खनन गर्न सक्यो भने हामी चाहिँ के भन्दा 10 वर्षमा विश्वकै चाहिँ के भन्दा धनी देशका नागरिक भएर बाँच्ने त्यो मौका अवश्य पनि हामीले पाउँछौँ। तर हामीलाई त्यो नेतृत्वको खाँचो थियो, अहिले त्यो नेतृत्व उदयमान भएको छ। बालेनलाई यस मानेमा बधाई पनि छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र सी जिनपिङलाई गरिएको निम्तोलाई हेर्दाखेरि बालेन शाहको यो किसिमको परिपक्वता, बालेन शाहको यो किसिमको चाहिँ कूटनीतिक मामिलामा देखाएको समानान्तर व्यवहारलाई मान्छेले प्रशंसा गरिरहेका छन्। तपाईँले कसरी हेर्नुहुन्छ? मूलत यहाँ त विगतमा चाहिँ भएका प्रधानमन्त्रीहरू कहिले दक्षिण भ्रमण जाने, कहिले उत्तर जाने भनेर हानथाप हुन्थ्यो। हेर्नुहोस्, आज केपी शर्मा ओलीले चाहिँ भनौँ लाई चाहिँ भारतले निमन्त्रणा पनि दिएन, त देखेकै अवस्था हो। त्यसले गर्दा यो देशलाई विकसित, समृद्ध र चाहिँ युगान्तकारी परिवर्तन गर्नको लागि कूटनैतिक विज्ञता, क्षमता, योग्यता, दक्षता, अनुभव र चाहिँ के भन्दाखेरि संस्कार पनि चाहिन्छ, निष्कलङ्की चाहिन्छ, निष्ठा पनि चाहिन्छ, बलिदान चाहिन्छ, भनौँ के भन्दा योगदान पनि चाहिन्छ। योगदान, बलिदान, विज्ञता, क्षमता, योग्यता र कूटनैतिक चाहिँ के भन्दा प्रभावशालीता चाहिँ बालेनमा भएको हुनाले दुवै देशलाई सन्तुलित चेक एन्ड ब्यालेन्स गरेर चाहिँ अहिले जुन एउटा निमन्त्रणाको चाहिँ भनौँ कुरा आएको छ, यो अत्यन्त नेपाल र नेपालीको लागि चाहिँ एउटा सौभाग्यपूर्ण परिस्थिति बनेको पक्कै पनि हो। भनेपछि यो कूटनीतिक मामिलालाई बालेन शाहले गम्भीर रूपमा हेरेका छन् भन्ने सङ्केत हो। वाइ नट? त्यसो भए डोनाल्ड ट्रम्पलाई किन गरिएन निमन्त्रणा? किन गरिएन किम जोङ उनलाई निमन्त्रणा? अनि मूलत के छ भन्दा हामीले सबभन्दा पहिला छिमेकीलाई हेर्नुपर्छ। छिमेकीलाई अब हाम्रो घरमा चाहिँ खाना पाक्यो भने छिमेकीले खाना पकाएको छ कि छैन, त्यसलाई हामीले हेर्नुपर्छ। हामीले खाने, छिमेकीले हेर्ने भएन। त्यसैले दुईटा छिमेकीहरूलाई हामीले चाहिँ एउटा चाहिँ राजनैतिक, सामाजिक र आर्थिक, व्यापार, हरेक चाहिँ शिक्षा समेतका कुराहरूलाई एउटा समावेशी र चाहिँ टेक एन्ड गिभको कुराहरूमा दुईटा छिमेकी हाम्रा अपरिहार्य चाहिँ असल मित्रहरू हुन्। उनलाई चाहिँ कूटनैतिक परिस्थितिबाट व्यवस्थापन, सम्पादन, इज्जत, प्रतिष्ठा, आह्वान, निमन्त्रणा, एकअर्कामा कला, संस्कृति, विज्ञान, टेक्नोलोजी, शिक्षा यावत कुराहरूलाई चाहिँ के भन्दा पारस्परिक चाहिँ के भन्दा व्यवहारबाट सन्तुलित गरेर अगाडि बढाउनको लागि दुईटा छिमेकी राष्ट्र प्रमुखहरूलाई जुन निमन्त्रणा भएको छ, यो अत्यन्त ऐतिहासिक र चाहिँ के भन्दा प्रशंसा योग्य भएको हामीले यसलाई नजदिकबाट निहालिरहेका छौँ। कार्की आयोगको प्रतिवेदनले पनि दोषी अथवा उहाँलाई फौजदारी मुद्दा चलाउन सिफारिस गरेसँगै मानव अधिकार आयोगले पनि दोषी ठहर गरिसकेपछि अथवा दोषी दाबी गरिसकेपछि कतिको कमजोर बन्दैछन् ओली र लेखक? कतिको धक्का पुग्दैछ? होइन, धक्का होइन, उनलाई त होइन कहाँ जाउँ के गरौँ, उनको मानसिक चाहिँ विचलन भएको अवस्था छ, दिमागले काम गरेको अवस्था छैन। जनताले फेरि के भन्दा बहिष्कार गरेको अवस्था छ। यी सबै पार्टीहरूबाट चाहिँ के भन्दा कोल्याप्सको धरातलमा पुगेको अवस्था छ। त्यसले गर्दा यत्र तत्र सर्वत्र चाहिँ के भन्दा यो बेइज्जती, यो पराकाष्ठा, यो दुःख, यो दर्द, यो चाहिँ अपमान त के भन्दा आफ्नै कर्मले नै उहाँले भोग्नु परेको। किन भन्दा उहाँले असल कर्म गरिदिएको भए, जनताको मनोभाव बुझिदिएको भए, देशमा स्वरोजगारको व्यवस्था गरिदिएको भए, देशमा चाहिँ कल कारखाना स्थापित गरिदिएको भए, आज चाहिँ भ्यू टावर, ती जति भ्यू टावर बनेका छन् त्यहाँ चाहिँ के भन्छ, जनताले निःशुल्क उपचार पाउने अस्पताल बन्नुपर्छ, ती भ्यू टावर होइन। देशलाई अस्पतालको खाँचो छ, युद्ध कल कारखानाको खाँचो छ, भ्यू टावरको खाँचो छैन। त्यसैले उहाँहरूकै कर्मको कारणले गर्दा बदनामी, दुर्नीति र सबैले के भन्दा औलो ठडाएर छिछि र दूर गरेको अवस्था हो। यो कसले गरा? आफैले गरेको अवस्था हो। उहाँकै कारणले गर्दा
एउटा कंसको रूपमा चाहिँ स्थापित भएको हुनाले अर्जुन र कृष्ण जन्मेर ध्वस्त पारेको परिस्थिति पक्कै पनि हेर्नुहोस्। काङ्ग्रेसका एमालेका एक नेताले भन्नुहुन्छ, सुरेन्द्र पाण्डेले भन्नुहुन्छ, यदि कार्यशैली परिवर्तन गरेन एमालेले भने, हामीले परिवर्तन गरेनौँ भने अब हामी स्कुटरमा अट्ने अवस्था आउँछ। हामी हिजो 3-4 बस थियौँ, 79मा एउटा बसमा आयौँ, अहिले त माइक्रो बसमा, अब पनि स्कुटीमा अट्ने अवस्था आउँछ। स्कुटी साइकल, त्यो साइकल नभएर पैदल लौरो लट्ठी टेकेर हिँड्ने अवस्था हुन्छ। यो कसले गरा? जसले पनि चाहे पार्टीको अध्यक्ष होस्, चाहे सभापति होस्, उसलाई चाहिँ एउटा के भन्दा शक्ति भनेको त जनता हुन् नि। जनताको शक्तिबाट नै एमाले भएको, जनताको शक्तिबाट काङ्ग्रेस भएको, जनताको शक्तिबाट माओवादी भएको। तर जनतामाथि नै भनौँ घात गरिसकेपछि जनतालाई नै के भन्दा विश्वासघात र जनताप्रति नै के भन्दाखेरि हरेक समय हरेक कालखण्डमा चाहिँ कुठाराघात गरेपछि अब तपाईँको चाहिँ स्कुटी होइन, तपाईँको के भन्दा लट्ठी लिएर पैदल हिँड्ने अवस्था बन्छ। अब सच्चिने नाच्चिने भन्दा पनि नाचिसकेको अवस्था छ। अब सच्चिएर पनि सचिँदैन। 12 वर्षसम्म ढुङ्ग्रामा हाल्यो, कुकुरको पुच्छर बाङ्गेको बाङ्गै भयो। त्यो मति गति र शिक्षा नीति र भनौँ यो खालको परिस्थिति जन्मन्छ भन्ने कुरा विश्लेषण भएको भए आज उहाँहरूको यो दुर्दशा र दुर्गति के हुन्थ्यो होला र? के सिधा हुँदैन कुकुरको पुच्छर? हुँदैन। 12 वर्ष भनेको हो एमाले काङ्ग्रेस हो, वाइ नट? 12 वर्षमा हामीले पटक पटक सम्झायौँ, पटक पटक गयौँ, भन्यौँ तपाईँ सुध्रिनुहोस्, देशको हकमा मुलुकको हकमा। आज चाहिँ संसदमा एउटा ऐन बन्यो, एउटा कानुन बन्यो, नियम बन्यो, राष्ट्रको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने खाका तयार भयो। त्यहाँ त के भन्दाखेरि कुस्ती खेल्ने मैदान भयो, कुर्ची फालाफाल भयो, हानाहान भयो, तानातान भयो, भत्ता खाइयो। दिनको एक दिनको चाहिँ तपाईँको 14 लाख रुपियाँ चाहिँ के भन्दा हाम्रो पैसा भत्तादारीले संसदलाई पालेका थियौँ। तिनीहरूलाई हामीले सम्मान दियौँ, इज्जत दियौँ, प्रतिष्ठा दियौँ, कुर्ची दियौँ, मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, हरेक ठाउँमा हामीले सम्मान गऱ्यौँ। तर तिमीहरूले देश मुलुक र राष्ट्रको लागि तिमी के दियौ? दुःख दियौ, कष्ट दियौ, अभाव दियौ, तनाव दियौ, गरिबीको रेखामुनि राख्यौ। देशका ऊर्जनशील शक्ति, देशका ऊर्जावान शक्तिलाई नीतिगत रूपमा तिमीहरूले देशमा बेच्यौ, देशमा जान बाध्य बनायो। यसको दोषी तिमीहरू नभएर हामी हुन्छौँ या बालेन्द्र शाह हुने कि रवि हुने। त्यसैले यिनकै कुकर्मको कारण देश आज खञ्जड बन्यो। विश्वको चाहिँ एउटा हराभरा सुन्दर शान्त नेपाललाई यिनीहरूले चाहिँ खञ्जड बनाए। गरिबीको रेखामुनि विश्वकै चाहिँ एउटा गरिब देशका नागरिक भनेर विश्वमा हामीलाई चिनाए। भ्रष्टाचार गरेर भ्रष्टाचारको दुर्गन्धले विश्वमै यिनीहरू गनाएका पात्रले अब देशलाई बनाउँछ। र अझै आशा गर्नु भनेको त के भन्दा आकाशको फल आँखा तरी मर बाहेक त केही हुन सक्दैन। हेर्नुहोस्, किन यिनी सचेत भइरहेका भए, आज यिनले राम्रो गरिदिएका भए अर्जुन र कृष्ण यो चाहिँ कलिजुगमा आएर जन्मिनु किन पर्थ्यो? यिनकै कुकर्मको पराकाष्ठाबाट परिणतिबाट यो अवस्था आएको। अब देश बन्छ, देशमा हरेकले न्याय पाउँछन्। कृषकले चाहिँ भनौँ किसान भनौँ उत्पादन गर्नुमा एउटा मल जलको व्यवस्था हुन्छ। देशमा शिक्षाको अब्बल परिवर्तन हुन्छ। युवाले आफ्नो भाग्य र भविष्य निर्माण गर्छन्। समावेशी न्याय हुन्छ। एकल महिला द्वन्द्व पीडित अपाङ्गहरूले न्याय पाउँछन्। अब देश सुन्दर शान्त विशाल र राम राज्यको स्थापना हुन्छ। त्यसको लागि हामी प्रतीक्षामा छौँ। बालेन्द्र शाहको चाहिँ शपथ ग्रहणको प्रतीक्षामा हामी बसिरहेका छौँ। राम नवमीको दिन शपथ लिने साहित्य मङ्गलम भगवान् विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हेर्नुहोस्, म धार्मिक हुनुहुँदो रहेछ है। पवित्राणाय साधुनाम विनाशाय चतुष्कृताम धर्म स्थापनार्थाय सम्भवाम युगे युगे युगे। धर्मको स्थापना गर्नको लागि, देश र मातृभूमिको रक्षा गर्नको लागि युगले जन्माएका पुरुष भनेका बालेन्द्र शाह रवि लामेछाने हुन्। यसमा कुनै पनि कम्प्रोमाइज हुँदैन। उहाँहरूले गर्नुपर्छ, छुट पनि छैन। जनताले आशीर्वाद दिएका छन्। यो जनताको सरकार हो। जनताको सरकार जनतालाई शिरमा राखेर जनताकै उन्नति, विकास, समृद्धि, शिक्षा, स्वरोजगार, कृषि यावत कुरामा डाइनेस्टिक चेन्ज गरेर अगाडि बढ्ने बाहेक उहाँलाई विकल्प पनि छैन, छुट पनि छैन। अब देश बन्छ, हामीले यो देश बनाउँछौँ। यो देशमा अब चाहिँ सुख समृद्धिको चाहिँ के भन्दा गोरेटो बिस्तारै कोरिन्छ। यो ध्रुव सत्य पनि हो। हेर्नुहोस् कि बालेन्द्र शाहले अडान लिएका छन् कि राजनीतिक कर्मचारी सङ्घको अन्त्य गरिदिने, खारेज गरिदिने र विद्यालयभित्र घेराभित्र पर्खालभित्र कुनै पनि विद्यार्थीले राजनीति गर्न नपाउने भनेर विद्यार्थी सङ्घको खारेज पनि कुरा आइरहेछ। हजुरले कसरी हेर्नु भएको छ यसलाई? विद्यार्थी सङ्घ खारेज हुनुपर्छ। शिक्षकले पढाउने हो, शिक्षकले राजनीति गर्ने होइन।
गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। एउटा गुरुले राजनीति पाठेन, विद्या शिक्षा अनुशासन मर्यादा टेक्नोलोजिकल ज्ञान र त्यो एउटा युवालाई एउटा चाहिँ के भन्दा काँचो माटोलाई होइन, काँचो माटोलाई एउटा के भन्दाखेरि एउटा परिवर्तन गरेर होइन, तपाईँको एउटा घडा बनाएर होइन, मठुलो बनाएर एउटा चाहिँ परिष्कृत बनाएर जाने एउटा थलोमा राजनीति गर्नु कहीँ मिल्छ? त्यसैले मिल्दैन। नो राजनीति, नो पोलिटिक्स इन एजुकेसनल सेक्टर भन्ने कुरामा यो राम्रो कुरा हो। तपाईँले राजनीति गर्नुहोस्, कम्तीमा ब्याचलर पास गरेर गर्नुहोस्, राजनीतिक ज्ञान लिनुपर्छ। तथापि के भन्दा पढ्ने बेलामा राजनीति गर्ने होइन भनेर जुन एउटा चाहिँ अभियानकै रूपमा यो कुराहरू खारेज हुँदैछ, यो स्वागत योग्य पनि छ, मनन योग्य पनि छ। अब चाहिँ युवाहरूले अब्बल शिक्षा नीति कर्मचारीहरू निजामती कर्मचारीहरूले राजनीति गरेर देशलाई बिगार्ने, यो देशलाई यहाँसम्म पुर्याउने, नेताहरूलाई भ्रष्टाचार गरेर सिकाउने देशको चाहिँ कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रमा यदि के सुधार भएन भने कर्मचारी तन्त्रमा एउटा के भन्दा पुनर्व्यवस्थापन पुनरावलोकन होइन गर्न सकिएन भने के हुन्छ भन्दा विकास सम्भव छैन। कर्मचारीहरूले राजनीति गर्न सिकाउने को हो त? त्यसो भए यिनै नेताहरू यिनै कंशहरू हुन् जति चाहिँ 35 वर्षसम्म लुटेर खाए, देशलाई पनि धितो राखे, देशको अस्मिता अखण्डता सार्वभौमता हाम्रो स्वाभिमानलाई यसले के भन्दाखेरि धितो राखेर नेपाल आमालाई आफ्नै आमाको बलात्कार गर्दा पनि ठुलो हेरेर बस्ने त राक्षसहरूलाई यो देशमा नै बस्ने अधिकार छैन। यिनको सारा सम्पत्ति छानबिन गरेर काल कोठरीमा राखेर कानुनी कठघरामा उभ्याएर यिनको सम्पत्ति छानबिन गरेर यिनले कमाएको अकुत सम्पत्ति नेपालको राज्य कोष बनेर देश विकास र समृद्धिको खाका कर्नु बाहेक विकल्प छैन। यति बेला विद्यार्थी संगठनको नेपाल विद्यार्थी संघको पूर्व अध्यक्षले बालेन शाहलाई धम्की दिएका छन्। विद्यालयबाट कुनै पनि भातृ संगठन विद्यार्थी भातृ संगठनलाई खारेज गरेर देखाऊ, तिमीहरूलाई हामी भस्म खरानी पारिदिन्छ भनेर। होइन भस्म खरानी भइसक्यो। खरानी त बोल्दैन। खरानी त पहिला आगोमा परिणत हुँदैन, खरानी त दाउरामा परिणत हुँदैन। खरानी त अन्तिम के भन्दा एउटा रुख र आगोको चाहिँ के भन्दा आगोमा जलिसकेपछि अन्तिम चाहिँ भनौँ उसको धुलो भनेको खरानी हो, उडेर जान्छ। एउटा व्यक्तिले कुनै कटाक्ष गरेर मिल्दैन। सबैको हित कल्याण र विद्यार्थीको सुनिश्चित भविष्य र भाग्य निर्माण गरेर कम्तीमा एसएलसी पास गरिसकेपछि आफ्नो बुवा आमा र आफ्नो सन्तान आफू आत्मनिर्भरता हुने आत्मनिर्भरतामुखी शिक्षा लागू हुनुपर्छ। टेक्नोलोजिकल शिक्षालाई प्रायोरिटी दिनुपर्छ। त्यसैले राजनीतिक यो विद्यार्थी सङ्गठनहरू एट एनी कन्डिसन बालेन्द्र शाहले चाहिँ भनौँ प्रधानमन्त्रीको चाहिँ पूर्ति सम्हालेकै दिनमा 2-4 चाहिँ ऐतिहासिक निर्णय सहित चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ध्यान आकर्षण र चाहिँ सुझाव पनि रहेको छ। हेर्नुहोस्, सनसनीपूर्ण ब्रेकिङ न्यूज के छ भने राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकार उल्लङ्घन सम्बन्धी गरेको अनुसन्धान जुन भदौ 23-24 गतेको घटना थियो, जसमा मानव अधिकार उल्लङ्घनमा को व्यक्ति संलग्न थिए, कसले दियो त मार्ने आदेश यावत विषयमा गरेको अनुसन्धानको प्रतिवेदनले के भनेको छ भने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र प्रधान सेनापति अशोक राज सिक्देललाई समेत दोषी देखाएको छ। तपाईले के भन्न चाहनुहुन्छ? सेनालाई अहिलेसम्म कसैले पनि दोष देखाएको थिएन। कार्की आएको प्रतिवेदन समेतले दोषी नदेखाएको सेनालाई दोषी देखायो मानव अधिकार आयोगले। मूलतः के छ भन्दा राष्ट्रिय मानव अधिकार आयोगले विभिन्न चाहिँ 45वटा जिल्ला समेतमा गएर अनुसन्धान स्थलगत निरीक्षण भौतिक संरचना र घटनाक्रमलाई विश्लेषण अनुसन्धान गरेर 1000 पृष्ठको एउटा के भन्दा अनुसन्धानात्मक प्रतिवेदन तयार गरेर आज चाहिँ के भन्दा लिली थापाको संयोजकत्वमा भएको प्रतिवेदन त्यहाँ बुझाइएको अवस्था छ। त्यसमा चाहिँ नि हामीलाई भनौँ के भन्दा सार्वजनिक भएको अवस्था छैन। सामाजिक सञ्जालबाट आएको अवस्थामा भनौँ के भन्दा सुरक्षा परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति र सचिव, गृह सचिव होइन लगायतको 5 सदस्यीय टिम हुन्छ। त्यो टिमबाट चाहिँ के भन्दा तत्कालीन घटनाको चाहिँ के भन्दा अनुगमन, सर्वेक्षण, इन्फर्मेसन कलेक्सन, घटनाको औचित्यता, हुन सक्ने सम्भाव्य खतरा र चाहिँ आगजनीको परिस्थितिलाई विश्लेषण नगरेको पाइएको हुँदा सुरक्षा परिषदले चाहिँ के भन्दा नजरअन्दाज गर्यो भन्ने हिसाब किताबमा सेनापति अशोक राज सिक्देलज्यू समेतलाई एमा चाहिँ दोषी करार गरेका कुराहरू आए। मूलतः के छ भन्दा देशको एउटा के हो भन्दा यहाँ 4वटा अङ्गहरू हुन्छ भनौँ सुरक्षा प्रणालीमा राष्ट्रिय अनुसन्धान, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र
नेपाली सेना यी चाहिँ देशका चाहिँ चारवटा चाहिँ पिलर घरको चाहिँ पिलर चाहिँ के भन्दा कमजोर भयो भने घर के हुन्छ भन्दा भत्किन्छ। यो पिलरलाई के भन्दाखेरि नजरअन्दाज गरेर अगाडि चाहिँ के भन्दा दोष देखाउनु भन्दा पनि एउटा कुरो के हुन्छ, देशको प्रधानमन्त्री एउटै हुन्छ, त्यो संस्था हो। सेनापति पनि एउटै हुन्छ अन्तर्राष्ट्रिय मान्यता अनुसार। त्यो अन्तर्राष्ट्रिय मान्यता अनुसार सेनापतिको चाहिँ सेनाको भूमिका राष्ट्रलाई चाहिँ के भन्दा जोगाउने, भूगोल जोगाउने परिस्थिति भएको हुनाले कुन अवस्थाबाट चाहिँ त्यो कुरा आयो त्यो बेग्लै कुरा हो। तर हाम्रो विश्लेषणमा के भन्दा तत्कालीन चाहिँ सरकारमा को थियो, तत्कालीन सरकारको नेतृत्व कसले गरेको थियो भन्नु पर्दाखेरि के भन्दा त्यसको मेन दोषी भनेको के हुन्छ भन्दा देशको प्रधानमन्त्री हुन्छ, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली ज्यू र गृहमन्त्री नै यसको के भन्दा जवाबदेही दोषी र यो चाहिँ देशलाई खरानी बनाउने र 76 जना चाहिँ युवाहरूलाई चाहिँ के भन्दा एउटा हत्या गर्न लगाउने र चाहिँ 2500 देखि 3000 सम्मका भनौँ युवाहरूलाई चाहिँ घाइते बनाउनेको अवस्था र देशलाई खरानी बनाउनेको अवस्थाको चाहिँ एउटा भनौँ के भन्दा मूल योजनाकार प्लानर भनौँ अथवा के भन्दा मूल जिम्मेवार व्यक्ति भनेकै केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री नै नैतिक रूपमा, राजनीतिक रूपमा, पदीय रूपमा, जवाबदेहिताको रूपमा उहाँ नै यसको जिम्मेवार ठहर्छ भन्ने हाम्रो मान्यता हो। कार्की आएको प्रतिवेदनले जे भन्छ जसलाई इङ्गित गर्छ नि तत्कालीन सरकार प्रमुख र गृहमन्त्रीलाई मानव अधिकार आयोगले पनि त्यही गर्यो। त्यसो भए के अब चाँडै बन्दै गरेको प्रधानमन्त्री बालेन्द्र शाहले के उनीहरूलाई दोषी देखाउला अथवा कारबाही गर्ला, कार्यान्वयन गर्ला कि नगर्ला? मूलतः के छ भन्दा तपाईँको यस्ता आन्दोलनहरू यो चाहिँ नेपालको इतिहासमा, विश्वकै इतिहासमा युवा पुस्ताले आफ्नो भाग्य र भविष्य निर्माण गर्नको लागि, भ्रष्टाचारको अन्त्यको लागि, सुशासनको प्रत्याभूतिको लागि र चाहिँ के भन्दा देशमा चाहिँ के भन्दा सबै समानुपातिक न्यायको लागि, समानुपातिक अवसरको लागि, स्वरोजगारको लागि, अब्बल शिक्षाको उन्नतिको लागि डिमान्ड गरेर चाहिँ माग गरेको अवस्था थियो। गर्नुहुन्छ त्यो अवस्था भएको हुनाले कारबाहीको सन्दर्भमा अहिले चाहिँ मानव अधिकार आयोगमा प्रतिवेदन तयार भएको अवस्था छ। केही दिनमा सरकारलाई बुझाउनु पर्ने अवस्था छ, या त बालेन्द्र शाह देशको प्रधानमन्त्री भए पश्चात बुझाउने अवस्था हो, या अहिलेको चाहिँ अन्तरिम सरकारको चाहिँ नेतृत्व गरिरहनु भएको सम्मानित प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाउने अवस्था हो। त्यो पाटो छुट्टै छ भने यस्ता चाहिँ लाल आयोग, रायमाझी आयोग, अब कार्की आयोग, मल्लिक आयोग, अब चाहिँ तिनकुनेको घटनाको चाहिँ उच्च स्तरीय छानबिन आयोग, अहिले मानव अधिकार आयोगबाट आएका उच्च स्तरीय छानबिनको चाहिँ कारबाही हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, किनभने विगतले चाहिँ मर्निङ सो द डे भन्छ कि विगतले देखाएको अवस्थालाई यी चाहिँ प्रतिवेदनहरू बन्छन्, छानबिन आयोगहरू बन्छन्, दोषारोपण पनि गरिन्छ, तथापि ती फाइलहरू के हुन्छ भन्दा एउटा दराजमा चाहिँ थन्किएर बसेको विगतले चाहिँ देखेको र यसमा चाहिँ कारबाही हुन्छ जस्तो मलाई लाग्दैन। हेर्नु बेला एउटा काङ्ग्रेसका नेताले भन्नुभएको छ क्या, रवि लामिछानेमाथि संसदमा हामी खनिनु भनेको, उनको विरुद्धमा बोल्नु भनेको हाम्रो पतन रहेछ, अहिले हामीलाई यो महसुस भइरहेछ भनेर एउटा पोडकास्टमा भन्नुभएको छ। पतन हो, पतन किन हो? आज देख्नुभयो, आज एमसी जस्तो घातक सम्झौता व्याख्यात्मक 10 बुद्धि व्याख्यात्मक टिप्पणीबाट देशको एउटा भावी प्रधानमन्त्रीको रूपमा जनताले चाहेको गगन कुमार थापाज्यूले भनौँ नराम्रोसँग हार बिहोर्नु पर्यो। त्यो के भन्दा धरती र प्रकृतिले पनि के हुन्छ भन्दाखेरि कहिलेकाहीँ के भन्छ सजाय दिन्छ। हेर्नुहोस्, त्यसैले उहाँले नै भन्नुभएको थियो संसदमा प्रमाण देखाऊ भन्नुभएको थियो। तथापि म के भन्छु भन्दा देशको अदालतको पनि अदालत, सर्वोच्च अदालतको चाहिँ सम्मानित चाहिँ प्रधान न्यायाधीशज्यूलाई पनि म यहाँकै लोकप्रिय मिडियाद्वारा ध्यान आकर्षण गर्न चाहन्छु कि रवि मात्रै ठगी हुन्, आज चाहिँ अरबौँ खरबौँ चाहिँ ठगी गरेर कोही लुकेका छन्, कोही भागेका छन्, उसलाई संरक्षण गरिएको छ र उनलाई चाहिँ पक्राउ गर्न सकेका छैन, प्रहरीले अनुसन्धानमा ल्याउन सकेका छैन, कोही तारिखमा छोडिएको छ, कोही धरोटीमा छोडिएको छ भने भनौँ विभिन्न जिल्लामा घुमाएर फेरि चाहिँ सर्वोच्च अदालतमा आएर अस्तिको पेशीमा पनि फाइल 4 दिनपछि पेश गर्नु भन्ने कुराहरू आउँदाखेरि दुःख लाग्दो अवस्था हो। किन भन्दा न्याय दिन ढिलो गर्नु भनेको पनि अन्याय गर्नु हो। त्यसैले रवि दोषी छन् भने प्रमाणसहित कारबाही गरेर जेल हाल, होइन भने के भन्दा उनले निकास पाउनुपर्छ। आज नेपालको चाहिँ राजनीतिक केन्द्रबिन्दुमा जनताको भनौँ मनमा भिजेको नेतृत्वले आज भनौँ 184 बहुमत प्राप्त गरेको नेतृत्व प्रति चाहिँ अदालतले पनि के भन्दाखेरि यो विषयमा ध्यान आकर्षण हुनुपर्छ। गल्ती छ, दुधको दुध पानीको सानी, प्रमाणको आधारमा कारबाही होस्, होइन भने रविलाई चाहिँ दुःख दिने यो चाहिँ भनौँ प्रक्रिया बन्द होस् भन्ने चाहिँ सम्मानित
अदालत समेतलाई म एउटा अनुरोध सहित ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, तपाईँले नै भन्नुभएको थियो, तपाईँले लगाउनु भएको थियो एउटा ट्याग, तपाईँले दिनुभएको थियो एउटा सम्मान। हजुरले अर्जुन भनेर भन्नुभएको थियो बालेनलाई, कृष्ण भनेर भन्नुभएको थियो रविलाई। यो निकै भाइरल भएको छ क्या अहिले। होइन, मूलत सत्य कुरा हो। किन भन्दाखेरि आज चाहिँ के भन्दा कौरव र सत्य र चाहिँ असत्यको लडाइँ थियो, धर्म र चाहिँ अधर्मको लडाइँ थियो, दैत्य दानव र चाहिँ देवताको चाहिँ के भन्दाखेरि लडाइँ थियो। त्यो लडाइँमा चाहिँ के भन्दा कृष्ण बनेर श्री कृष्ण बनेर चाहिँ रवि लामिछानेले चाहिँ गाइडेड गरे भने चाहिँ अर्जुन बनेर चाहिँ बालेन्द्र शाहले यो देशलाई रूपान्तरण गरेर कौरवहरूलाई परास्त पारेर जनताका 3 करोड नेपालीको मन जितेर आज चाहिँ देशको सिंहासनमा उनी पुग्दैछन्। त्यो हुनाले के भन्दा यो चाहिँ अर्जुन र कृष्णको चाहिँ मिलनबाट नै यो देशको परिवर्तन र यो खाका तयार भएको अवस्था हो। अब देशमा कुनै पनि नागरिक भोकै बस्नु पर्दैन, कुनै पनि नागरिकलाई अन्याय पर्दैन, विभेद हुँदैन, भ्रष्टाचार हुँदैन, घुसखोरी हुँदैन। यी कर्मचारी तन्त्रमा व्यापक सुधार हुनुपर्छ, न्यायालयमा समेत व्यापक सुधार हुनुपर्छ र अब चाहिँ युवाले आफ्नो भाग्य र भविष्य यही देशमा बसेर कोर्नु पर्छ भन्ने वातावरण सहित एउटा म्यान्डेट, वाचापत्र, करारपत्र जनताको अदालतबाट दिएको फैसलालाई आत्मसात गरेर बालेन्द्र शाहले देशलाई हाँक्दैछन्। यो ध्रुव सत्य। देश कहिले बन्दैछ राम राज्य बताउनुहोस् यो कुरा। देश अब बन्दैछ। अब कंसहरू, दानवहरू, दुष्टहरू, राक्षसहरू, अपराधीहरूले देशलाई खञ्जर बनाएका थिए। देशका नागरिकहरूलाई भिजिट भिसादेखि लिएर अब भुटानी शरणार्थी काण्डको बहानामा नेपाली नागरिकलाई शरणार्थी बनेर बेचेर अरबौं पैसा खाएको इतिहास साँच्ची नै छ। यस्तो कुनै ठाउँ छैन सरकारी कार्यालय जहाँ भ्रष्टाचार नहोस्, घुस नदिकन काम होस्। यो खालको अवस्थालाई चिरफार गरेर अब चाहिँ कर्मचारी तन्त्रमा पनि परिवर्तन हुन्छ, सुरक्षा अङ्गमा पनि व्यापक परिवर्तन हुन्छ र देशमा चाहिँ के भन्दा एउटा काया पलट हुन्छ, देशले काँचुली फेर्छ। तपाईँ हाम्रो सारा नेपाली जनताहरूको भाग्य र भविष्य निर्माण गर्नको लागि अब श्रीकृष्ण र अर्जुनले एउटा खाका कोरेर देशको रूपान्तरण र विकासको लागि शिक्षामा चाहिँ अब्बल परिवर्तन र चाहिँ भनौँ चुनौतीपूर्ण इतिहास रचेर अब देश चाहिँ के भन्दा स्थिर, समृद्ध, विकसित मोडमा, बाटोमा, गोरेटोमा अगाडि बढेको पक्कै पनि हेर्नुहोस्। यदि राम हुन् भने बालेन, कृष्ण हुन् भने रवि, को हुन् कौरव, को हुन् तपाईको रावण र को हुन् कंस बताउनुहोस्। कंस भनेको तिनै हुन् जसले चाहिँ के भन्दा त्यत्र चाहिँ युवाहरूको रगतमा होली खेले, गोली चलाए, आदेश दिए, त्यत्र युवा 76 जना युवाहरूलाई मारे, 2500-3000 चाहिँ युवाहरू घाइते भए होइन। त्यस्तो खालको रणभूमि बनाए, देशलाई खरानी बनाए, देशलाई 35 वर्ष कुरूर र चाहिँ न्यायको शासन चलाएर आफू बने, आफ्ना मुठ्ठीभरका व्यक्तिलाई बनाए। यिनीहरू चाहिँ एउटा चप्पल लाउने हैसियत थिएन, गोल्ड स्टार लाएर गएका थिए, एक सरो खाने कपडा लाउने अवस्था थिएन, एक छाक खाने अवस्था थिएन, मुख चिउरी च्याउरी परेको अनुहार थियो, भुँडी सुकेको थियो होइन। आज सुकिला भए, मुकिला भए, मोटा भए, भुँडीवाल भए, अब गाडीवाला भए, अलिसान महलवाला भए, लाखले पुगेन, करोडले पुगेन, अरबौं खरबौं भ्रष्टाचार गरे। तपाईँ हाम्रो देशको सम्पत्ति लुटे। त्यो लुटेको सम्पत्तिले चाहिँ के भन्दा नेपालमा मात्र नभएर विदेशमा लगेर यसले जम्मा गरे। स्विस ब्याङ्कमा कालो धन लगाएर नेपालको चाहिँ अर्थतन्त्रलाई एकदम धाराशाही बनाए। यिनै कंस हुन्। यी कंसहरूलाई चाहिँ हामी परास्त गर्ने एउटा कृष्ण र अर्जुनको स्थापना भएको छ। अहिले पनि यिनीहरूले बाँकी छ। यो त के भन्दा यो त स्टार्ट हो। फिल्मको चाहिँ एउटा के भन्दा ट्रेलर सुरु भएको छ। पुरा फिल्म हेर्न बाँकी छ। यिनीहरूले गरेका कुकर्महरू, विभिन्न ठाउँमा भ्रष्टाचार, अन्याय, अत्याचार, विभेद, सम्पत्ति छानबिन यावत कुराहरूमा यिनीहरूको चाहिँ कर्मशः अनुसन्धान हुँदै जाँदाखेरि यी चाहिँ कंसहरू भनौँ, यी कंसहरू, यी कौरवहरूको अझै के भन्दा दुःखदायी दिन आउने सुनिश्चित छ। हेर्नुहोस् त, बालेन्द्र शाहले निर्देशन दिइसक्नु भएको छ कि योभन्दा अगाडि राजनीतिक नियुक्ति पाएका ती पदहरू हजारौं व्यक्तिहरूलाई कुर्सी खाली गर्न निर्देशन दिइसक्नु भएको छ। यदि खाली गर, होइन भने गर्दैनौ भने हामी तिमीलाई निकाल्छौँ। अनि मूलत के छ अहिले के निर्देशन भन्दा पनि आज यिनीहरूले के भन्दा देशको राजनीतिबाट देशको कायापलट हुनुपर्छ, देशको जनताको विकास, भाग्य र भविष्य निर्माण हुनुपर्छ, हरेक कुरामा आत्मनिर्भरता हुनुपर्छ, अब्बल शिक्षा नीति लागू हुनुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ। केही पनि नभएर यिनले राजनीतिको नाममा पारिवारिक सरकार यिनले स्थापना गरे र यिनले चाहिँ आफ्नो अनुकूल कर्मचारी, इभेन न्यायालय पनि आफ्नो
कोटाको न्यायाधीश चाहिँ नियुक्ति गरे, राजदूत नियुक्ति गरे। राजनीतिक नियुक्तिका मैले सुनेको चाहिँ 1070 जनाको चाहिँ के छ भन्दा राजनीतिक आसे पासे हुके चम्चे हैन र चाकरीदार दलाल बिचौलिया सबै चाहिँ के भन्दा यिनीहरूले नियुक्ति गरेका पैसा खाएर आसेपासे आफन्त नातावाद कृपावाद र चाहिँ उनलाई चाहिँ के भन्दा पैसाको कोसेलीवादबाट स्थापित भएका संवैधानिक राजनैतिक नियुक्तिहरूलाई तुरन्त तपाईँहरूले के गर्नुहोस् भन्दा एउटा चाहिँ नैतिकताको आधारमा आफूले प्रशस्त मार्ग गरिदिनुहोस् राजीनामा दिएर, होइन भने हामी चाहिँ के भन्दा जब सरकारमा गइसकेपछि तपाईँलाई झ्याक्रे ठाक लाएर निकाल्नु पर्ने अवस्था बन्छ। त्यसैले पहिले नै के भन्दा सुझाव सल्लाह दिएको अवस्था हो र यी पार्टीबाट नियुक्ति भएका व्यक्ति पार्टीका हुन्छन्, व्यक्तिप्रति लोयल हुन्छ, राष्ट्र र जनताप्रति लोयल हुँदैनन्। त्यसैले यो कुराहरूलाई बदल गरेर तपाईँले चाहिँ के भन्दा राजीनामा दिएर बाटो प्रशस्त गरिदिनुहोस् भनेर बालेन्द्र शाह रवि लामी छानेबाट यो चाहिँ एउटा निर्देश जारी भएको अवस्था छ। उहाँहरूले आफ्नो नैतिकता छ, जवाबदेहिता छ र हामी चाहिँ पार्टीको चाहिँ झोलेमा झोले भएर हामीले चाहिँ जुन पद पाएका छौँ अब यो पदमा बसिरहन औचित्य छैन भन्ने हिसाबले राजीनामा दिएर होइन आफ्नो घरतर्फ कुम्लो बाँधेर जानु बाहेक विकल्प छैन। होइन भने सरकारको 2/3 सरकारको निर्णय एउटा के भन्दा चट्टानी निर्णय हुन्छ। त्यो चट्टानी निर्णयलाई कसैले पनि भत्काउन सक्दैन। यो पावरफुल नेपालको इतिहासमा अत्यन्त शक्तिशाली अत्यन्त यो जनताको सरकार हो। जनताको सरकार भएको हुनाले जनताको अगाडि कुनै अदालत कुनै चाहिँ के भन्दाखेरि कुनै पनि पद प्रतिष्ठा काम लाग्दैन। जनताले जनार्दन जनताले चुनेको चाहिँ नेतृत्व पाएको हुँदा यो चाहिँ के त भन्दाखेरि अकाट्य छ। यो अदम्य साहससहित गरिएको निर्णय के छ भन्दा एकदम प्रशंसा योग्य छ। त्यसो भए केपी शर्मा ओली प्रचण्डज्यू चुप लागेर बस्नु होला कि उहाँहरूले आफ्नो मान्छे नियुक्त गरेका ती राजनीतिक नियुक्तिहरू संवैधानिक नियुक्तिहरू मान्छेलाई फालेपछि के चुप लागेर बस्नु होला? उहाँ त बाघ हुनुहुन्थ्यो, शेर हुनुहुन्थ्यो। उहाँले क्रूर शासन गर्नु हो। केपी शर्मा ओली ज्यूले प्रचण्डज्यूले एउटा गठबन्धन गरेर समीकरण गरेर जनताको चाहिँ भाग्य र भविष्यमाथि खेलवाड गरेर आर्थिक अनियमितता गरेर अरबौं खरबौं भ्रष्टाचार गरेर देशका नदी नाला कल कारखाना जग्गा जमिन सबै बेचेर आज नेपाल ट्रस्टमा राजा वीरेन्द्रको सम्पत्तिलाई चाहिँ ऐनै संशोधन गरेर चाहिँ लिजमा दिए, कौडीको भाउमा लिजमा दिए। हेर्नुहोस् त त्यसमा चाहिँ के भनिएको थियो भन्दा त्यो चाहिँ वीरेन्द्रको चाहिँ सम्पत्ति राष्ट्रियकरण गरेर निमुखा जनतालाई अस्पताल स्कुल शिक्षा गाड स्वरोजगार कल कारखाना स्थापित गर्ने मेन्डेट लिएको अवस्थामा यिनले आफ्नो अनुकूल एउटा चाहिँ ऐनै परिवर्तन गरेर करोडौं भनौँ भ्रष्टाचार गरे। त्यसमा प्रचण्ड बाबुराम माधव कुमार नेपाल योगेश भट्टराई र विशेषतः केपी शर्मा ओलीकै के भन्दा नेतृत्वमा चाहिँ यो खालको चाहिँ घोटाला भएको छ। यसका दर्जनौं घोटालाहरू छन्। देशलाई लुटे, तपाईँहरू हाम्रो भाग्यमाथि खेलवाड गरे, युवा पुस्तालाई यिनले के भन्दा भाग्यमाथि मानहानि गरे, देशलाई खरानी बनाए भने यिनले कुन आधारमा विरोध गर्ने, कुन आधारमा प्रतिरोध गर्ने? यिनी बाघबाट स्याल भएको अवस्था छ, दुल्लुमा लुक्ने अवस्था छ। कसरी भन्नुहुन्छ कसरी अध्यक्षको कुरा छोड्नुहोस्, केही सर्टेन चाहिँ ग्रुपबाट चाहिँ उहाँ अध्यक्ष बन्नुभयो हो। नेपाली जनताले चुनेर पार्टीको अध्यक्ष बने। उहाँहरूलाई सुन्नुहोस्, उहाँहरूलाई के भन्दा सिंहदरबार सर्वोच्च अदालत अख्तियार राष्ट्र ब्याङ्क र आराध्य देव पशुपतिनाथ समेतलाई होइन भनौँ त्यस्तो बेला एटेक हुने अवस्था थियो भने त्यो अवस्थालाई ल्याउने को भन्दा उहाँहरू नै हो भने उहाँहरू नै यसको जिम्मेवारी हो भने उहाँहरूले चाहिँ कारवाही यो घटनामा कारवाही नहोला आफ्नो ठाउँमा छ। तर उहाँहरूले गरेका गिरिबन्धु टी एस्टेट, शेरा दरबार, अब तपाईँको माता तीर्थ जग्गा, पतञ्जली, अब तपाईँको चाहिँ एनसिएल भनौँ 4G लगायतका चाहिँ दर्जनौं चाहिँ काण्डबाट अनुसन्धानको दायरामा पर्ने पक्कै पनि हो। हामीले कुनै केपी शर्मा ओली र प्रचण्डसँग हाम्रो पूर्वाग्रह होइन। पूर्वाग्रह के भन्दा उहाँको नीति नियति र उहाँले चाहिँ राष्ट्र देशलाई र जनतालाई धोका दिएको परिस्थितिलाई हामीले विवेचना गरेको। तर उनीहरूलाई नैतिक जवाबदेहिता यो घटनाक्रमको देशको तत्कालीन प्रधानमन्त्री भनौँ केपी शर्मा ओली नै हुनुहुन्छ। यो ध्रुव सत्य पनि हो। बालेन्द्र शाहको शपथ ग्रहण कार्यक्रममा उपस्थितिको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनको राष्ट्रपति सी जिनपिङलाई निमन्त्रणा गरिएको छ। यसले के संकेत गर्छ ठ्याक्कै भन्नुहोस्? संकेत के त भन्दा यो देशको गरिमा महिमा र चाहिँ ऐतिहासिक चाहिँ सफलता र चाहिँ ऐतिहासिक चाहिँ दिनको समय पावन दिनको अवसरमा अब हाम्रा छिमेकी राष्ट्र
भारत र चीनका चाहिँ भनौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका चाहिँ राष्ट्रपति होइन को चाहिँ जो निमन्त्रणाले हामी चाहिँ एकदम हर्ष विभोर भएको अवस्था पनि छ। त्यति मात्र नभए त म के भन्न चाहन्छु भन्दा यो देश बुद्धको देश हो। बुद्धका पञ्चशील सिद्धान्तहरू युनाइटेड नेसनमा भनौँ अक्षरित भएको अवस्था पनि हो। देशमा चाहिँ के भन्दा विश्वकै शान्तिका अग्रदूत जन्मेको देशबाट भनौँ चीन भारत मात्र नभएर भनौँ फ्रान्स बेलायत जापान अमेरिका र यसै गरी युवा चाहिँ राष्ट्रपति तपाईँको अफ्रिकाको चाहिँ के भन्दाखेरि इब्राहिम ट्याउरे जस्ता चाहिँ नेतृत्वहरू पनि यो पावन दिनको अवसरमा नेपालमा चाहिँ बालेन्द्र शाहको चाहिँ शपथ ग्रहणको अवसरमा उपस्थित भएमा अझै सुनमा सुगन्ध हुन्थ्यो। किन भन्दा विश्वलाई शान्ति स्थिरता र वसुधैव कुटुम्बकम यो संसार एउटा घर हो। हामी लडेर युद्धले होइन मानवता करुणा दया सहिष्णुता सम्मान इज्जत र चाहिँ मानव सभ्यता नै कोल्याप्स हुन लागेको अवस्थामा नेपालबाट नै सन्देश विश्वमा छरेर विश्वमा एउटा शान्तिमय परिस्थिति बनोस् भन्ने विषय सारलाई उजागर गर्दै अहिले चाहिँ नवमीको दिनमा रामनवमीको दिनमा राम जन्मेको दिनमा शपथ ग्रहण खाने हुनुहुन्छ उहाँले। आदि पुरुष होइन भनौँ जन्मेको भनौँ भूत भविष्य वर्तमान त्रिकालदर्शी राम जन्मेको चाहिँ दिनमा चाहिँ के भन्दा आज युवा नेता देशकै कान्छो प्रधानमन्त्री बालेन्द्र शाहज्यूको शपथ ग्रहण हुँदैछ। त्यसको लागि विश्वका चाहिँ राष्ट्र प्रमुखहरू नेपालमा आउनु नेपाल र नेपालीको लागि एउटा अहोभाग्य परिस्थितिको रूपमा मैले लिएको छु। हेर्नुहोस्।